हेलो साथीहरू, गुड मर्निङ। सबैजना सन्चै हुनुहुन्छ साथीहरू? अहिले चाहिँ हामी बिहान बिहान काठमाडौँ जानको लागि हामी एयरपोर्टतिर लागिरहेको छौँ। बेबीको चाहिँ इक्जाम सकेर एक हप्ताको छुट्टी भएको छ, त्यही भएको भएर हामी चाहिँ काठमाडौँ घर गएर आम भनेर हामी चाहिँ जाँदैछौँ है त साथीहरू। साथीहरू, हामी चाहिँ भर्खर यहाँ एयरपोर्टमा आइपुगेको छौँ है। भाइले लिएर आएको, भाइसँग हजुर ल ल, अब चाहिँ हामी भित्र जान्छौँ है। भाइ चाहिँ फर्किन्छ यहाँबाट साथीहरू, अब चाहिँ उतै गएर भेटिन्छ होला। ल ल, धन्यवाद ल, पछि भेटौँ ल। अब दसैँमा हुन्छ होला है, मामी आउनु जानु गइसक्छ होला यिनीहरू। ल गयौँ है, ल गएँ है, बाई बाई। ल हिँड छोरा, छिटो हिँड। हाम्रो चाहिँ यही प्लेन हो साथीहरू। आर यु एक्साइटेड बेबी? ए, भागेको अरे बेबी, हिँडेको होइन अरे। यो चाहिँ हाम्रो पोखराको एयरपोर्ट हो साथीहरू। पछाडि हिँड्न ओए, खतरा हिँड्यो त मेरो बेबी त ल, होइन सालले मिस गरेछ क्या बेबीले त, मिस गरेछ साललाई। सालीलाई मिस गरेछ अरे भेनाल त, बुम बुम साली साली भन्नु भयो नि मलाई। Oh, you're so...
Captain, Siddharth Thakali and the entire crew would like to thank you for flying with Budaya and look forward to serving you again. And please check your personal. I'm in Boston on yours. Out there, Jamia. You know, here with our Thomas and Nicolina. Oh, she is sitting up. She found the negative. She did not want to go back. Kathmandu puke, Kathmandu bebo. Airport mai puke na na. Me airport mai puke ra ab ghar jande sam. Ame aur airport mai puke ra. Ame aur ghar jande sam Kathmandu ko. Ab ame ghar puke pasi tapala bechte mai banana na. Ab ame ghar puke pasi tapala bechte. Ame no ghar ra na Kathmandu ko. Kaise ghar hota? Kaise ghar hota? Kathmandu ko. And what's the word? The thing we want to say? Nepali. I'm very good. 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 अनि साथीहरु आज चाहिँ हामी पशुपति तिर जाँदै छम है देख्न सक्नुहुन्छ नाति बाजे अगाडि अगाडि हातमा मात्र हिँदै हुनुहुन्छ अनि मैले चाहिँ काठमाडौँ चाहिँ म 10 दिन बसेको थिए अनि त्यो सबैको चाहिँ एउटै ब्लग बनाएको छु कि अहिले अनि 10 दिन बसे पनि कतै जान चाहिँ पाएन किनभने एक हप्ता बढी त म बिरामी नै भएको थिएँ यहाँ आउनेबित्तिकैबाट त्यही रुगा खोकी लाग्ने ज्वरो आउने जिउ दुख्ने भएको थियो कि खाना मिठो नहुने त्यस्तो भएको थियो त्यो भएर कहीँ जानु पाएको थिएन है अनि आउने बेलातिर बल्ल हामी चाहिँ यहाँ पशुपतितिर गयौँ अलिक चन्चो भयो जस्तो भएको थियो त्यही भएको भएर अनि दुईजना बाजेर नाति के अरे पशुपति हिँड्दै हुनुहुन्छ पानी पनि परेको थियो बिहान त्यही भएर बाटोभरि पुरै त्यो पानी पानी देख्न सक्नुहुन्छ है साथीहरू अनि त्यति धेरै बेर बस्दा पनि बसेनौँ पशुपतिमा अनि त्यति धेरै भिडियोहरू खिचेको पनि छैनौँ है म आफैलाई पनि अलिक गाह्रो भइरहेको थियो अनि फेरि बेबी पनि यो अब एकदम त्यो पानी परेको भएर सिक्सिक मान्छ नि त किनभने त्यही भएको भएर ऊ त्यति बस्नै मानेन कि पशुपतिमा अनि पूजाले पनि लगाइहालौँ भन्नुभयो अनि त्यही भएर हामी चाहिँ यस्तो बाहिरबाट दर्शन गरेर हिँडिहालेको थियौँ है दिउँसोको टाइम भएर पुरै मन्दिरहरू पनि बन्द नै थियो अनि हल्का अनि तर कति धेर बाँदर कि म पशुपति कतिचोटि आएँ यति धेरै बाँदर त मैले देखेको थिएन पशुपतिमा चाहिँ स्वयम्भूमा चाहिँ देख्दै एकदमै धेर यहाँ पशुपतिमा चाहिँ देखेको थिएन आमामा पशुपतिमा यसपालि त यति धेर बाँदर है म र किरण मात्र आएको भए त म त हिँड्नै सक्थेन होला क्या त्यो बाटोमा त्यस्तो धेरै के मलाई त फेरि डर लाग्छ यस्तो बाँदरहरू यस्तोहरू देख्यो भने झन् त्यहीमाथि अब है मन्दिरमा पनि बाँदरहरू त कस्तो हुन्छ नि त हात हातमा त्यो सामान आउँछ नि त खानेकुराहरू अनि कति धेरै थियो कि बाँदरहरू पनि फेरि एउटा दुइटाहरू आमामा बाटै पछि कति धेर थियो कि धन्द त्यो बाँदरहरूले हामीलाई चाहिँ केही पनि गरेन है अनि हामी चाहिँ यहाँ आइसकेको छौँ अहिले चाहिँ अब भित्र चाहिँ खिच्न पाउँदैन तपाईँहरूलाई थाहा नै छ है पशुपतिमा त्यही भएर मैले त्यस्तो धेर खिचेको पनि छैन र भित्र त झन् अब खिच्न पाउने कुरा पनि भएन खिचेन है साथीहरू अनि यो चाहिँ एक महिना अगाडि भइसक्यो एक महिना अगाडिको भिडियो यो चाहिँ बेबीको चाहिँ इक्जाम सकेपछि छुट्टी भएको थियो कि दस एक हप्ताको अनि त्यतिखेर चाहिँ हामी यहाँ आएको थियौँ आएर काठमाडौँ फर्केर पनि फेरि पनि म अहिले काठमाडौँमा आइसकेको चाहिँ बल्ल भिडियो हाल्दैछु एकदम ढिलो भयो त्यसको लागि सरी साथीहरू मैले अस्तिको ब्लगमा पनि भनेको थिएँ नि त दुई तिनवटा ब्लगहरू अझै मसँग बाँकी नै छ म बिस्तारै हाल्दै गर्छु भनेको थिएँ नि त त्यही भएको भएर त्यही बाँकी ब्लगहरूलाई अहिले हाल्दैछु
तपाईँलाई कस्तो लागिरहेको छ कमेन्ट गर्न नबिर्सिनु होला साथीहरू. मन पऱ्यो भने लाइक गरिदिनु होला, अनि यदि तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि प्लिज सब्सक्राइब पनि गरिदिनु होला है साथीहरू. तपाईँहरूले जुन भिडियो हेर्नुभएको छ नि त्यसको तलपट्टि रात अक्षरले सब्सक्राइब भन्ने लेखेको हुन्छ, त्यो रात अक्षरलाई तपाईँहरूले छोइदिनु होला. तपाईँहरूले छुनुभयो भने चाहिँ त्यो रात अक्षर चाहिँ कालो हुनेछ, अनि त्यो कालो भयो भने चाहिँ हाम्रो च्यानल सब्सक्राइब भएको हुन्छ है त साथीहरू. अनि हामी चाहिँ पशुपतिबाट आइसक्यौँ, अनि त्यसपछि यहाँ आलु किन्न जानु भनेको थियौँ कि घरमा आलु नरहेछ, त्यही भएर बेबी र म चाहिँ मन्डीमा जान लागेको आलु किन्नको लागि. अब घरदेखि नजिकै छ नि त यहाँ मन्डी चोकहरू, अनि त्यही भएर एकछिन यहाँ पनि हिँडालौँ बेबीलाई भनेर. देख्न सक्नुहुन्छ म चाहिँ घरकै कपडामा छु, घरकै चप्पलमा लगाएर यत्तिकै हिँडाएको चाहिँ. अब घरदेखि नजिक भयो बजार भयो भने यस्तै हुन्छ कि अप्ठ्यारो कि, अब बजारको कपडा लगाएर जाने नि के जानु भने जस्तो हुने, अनि घरको कपडा लगाएर जानु पनि अप्ठ्यारो हुने, यस्तै हुन्छ. तर म चाहिँ घरकै कपडा लगाएर गएको थिएँ, अनि अहिले चाहिँ म मन्डीमा छु यहाँ है. अनि खासै त्यस्तो उसहरू त केही पनि थिएन, अनि म चाहिँ मेन आलुको लागि नै भनेर आएको थिएँ नि त, त्यही भएको भएर यहाँ आलु किन्दैछु. यो आलु चाहिँ खै भुटान हो कि कताबाट पो ल्याएको भन्दै थिएँ, के पो नाम पनि कस्तो अचम्मको मैले नसुनेको खालको नाम थियो. अनि मैले चाहिँ त्यही आलु लिएर हिँडेछु, बेबीलाई अगाडि अगाडि देख्न सक्नुहुन्छ है. यहाँ मन्डी भन्ने मात्र हो कि, यहाँको चाहिँ अलिक महँगो नै छ, असनतिर गयो भने चाहिँ अलिक सस्तोमा पाउँछ है, फेरि असन अलिक टाढै पर्छ नि त यहाँबाट. अनि हामी चाहिँ अब यहीँबाट किन्छौँ, यहाँ चाहिँ अलिकति महँगो नै हुन्छ उता भन्दाखेरि. अनि मजाको छ कि, पहिला यो मन्डी अर्को ठाउँमा थियो, आजभोलि चाहिँ यहाँ सारेको है. आजभोलि होइन, 4-5 वर्ष भइसक्यो यो ठाउँमा सारेको, नत्र योभन्दा पनि अझै नजिक थियो कि हाम्रो घरबाट चाहिँ यो मन्डी चाहिँ. अहिले चाहिँ अलिकति 1-2 मिनट टाढा परेको छ, त्यही पनि नजिकै हाम्रो घरदेखि चाहिँ. बेबी चाहिँ हेर्नु न, फोटो खिचिदिनु लायो भनेर कि मैले चाहिँ भिडियो बनाउनु लाएको छु, उसले चाहिँ फोटो खिचिदिनु लायो भनेर के के गरेछ कि. अनि यहाँ चाहिँ सबै चिज पाउँछ कि, अब हरियो सागसब्जी मात्रै नभएर अरू खाद्यान्न उस चिजहरूको पनि दोकान छ यहाँ चाहिँ, त्यही भएर सजिलो छ. अहिले चाहिँ हामी यहाँ घर आइसकेछौँ साथीहरू, अनि मैले चाहिँ मेन त्यो आलुको लागि ल्याएको थिएँ, अनि आलु ल्याएँ, अनि बेकरीमा पनि पसेर हामीले चाहिँ यो खानेकुराहरू केकहरू कोकहरू लिएर आएको थियौँ. अनि खाजा खाने भनेर चाहिँ हामीले यहाँ मोमो चाउमिन अर्डर गरेको थियौँ है, नजिकै यहाँ पसलबाट. तर चाउमिन यति नमिठो चाउमिन ल्याइदिएको है, आमामा के भन्ने कि, कसैले पनि खाएन चाउमिन चाहिँ. अनि दही चाहिँ यहाँको एकदम मिठो हुन्छ कि, त्यही भएर मैले दही ल्याएको. यहाँको काठमाडौँको दही सबैलाई मिठो लाग्छ है, थाहा छ होला, मलाई पनि एकदमै मनपर्छ. चाउमिन चाहिँ अझै नराम्रो थियो, त्यही भएर पुजैले चाहिँ फोन गरी गाली गरिदिनु भएको थिएँ यहाँ उसको मान्छेलाई कि, यो दोकानको मान्छेलाई, होटेलको मान्छेलाई भनौँ न, रेस्टुरेन्टको मान्छेलाई. एकदमै नमिठो कि, हामी 4 जनालाई 4 प्लेट चाउमिन मगाएको थियौँ, कसैको पनि नमिठो कि, एकदम नमिठो भएर. अनि गराइदिएको, अनि गराइदिएपछि फेरि एक्स्ट्रा 1 प्लेट ल्याइदिएको थियो, त्यो पनि त्यस्तै नमिठो कि, फेरि बेकार पैसा मात्र खर्च गएँ, सबै चाउमिनहरू फाल्नु परेको थियो. अनि पुसेर मैले चाहिँ जे हल्का चाहिँ खाएमै हामीले चाहिँ बिचरा भाप, तर बेबी र फुपूले त छुँदा पनि छुनु भएन त्यो चाउमिन है. कस्तो नमिठो चाउमिन थियो कि, हेर्दा पनि कस्तो नमिठो होला जस्तो है, हेर्दै सादा नमिठो होला जस्तो, खाँदा पनि त्यस्तै नमिठो चाउमिन थियो कि है. साथीहरू, हामीहरू काठमाडौँ पुगे, अनि हामीहरू यस्तो अहिले भर्खर हेर्नुभएको भिडियो चाहिँ बेबी आफैले खिचेको रहेछ है, मलाई थाहै थिएन, यहाँ एडिट गर्ने बेला देखेको भएर राखिदिएको हल्का, उसलाई पनि सम्झना होस् भनेर. अनि अहिले चाहिँ हामी त्यसको भोलिपल्ट है यहाँ भाटभटिन आएको थियौँ, यहाँ पुसेहरू चाहिँ जाँदैन भन्नुभएको थियो, त्यही भएर बेबी र म मात्रै आएको थियो. डेन्जर ठुलो पानी परेर साथीहरू है, अनि हामी चाहिँ भित्र सपिङ गरेर पनि यहाँ बाहिर रेस्टुरेन्ट छ, बाहिर भन्नाले भाटभटिन भित्र नै रेस्टुरेन्ट छ, अनि हामी चाहिँ यहाँ आएको छौँ है. अनि के खाने भएको थियो, मलाई चाहिँ सन्चो नभएको भएर त्यो मुख मिठै भएको थिएन कि, कति दिनसम्म आजसम्म पनि मुख मिठै भएको थिएन. अनि त्यही भएको भएर अब यहाँ पछि चाहिँ अब केही न केही त खानु पऱ्यो नि त, अनि त्यही भएर मैले चाहिँ मोमो मगाएको थिएँ, एउटा भेज मोमो, अनि बेबीको लागि चाहिँ फ्रेन्च फ्राई मगाएर है, अनि हामी चाहिँ यहाँ बसेर खाइरहेको थियौँ. तर यहाँको पनि मोमो यति नमिठो है, एकदम मुख मिठो पनि नभएको. फेरि अर्को कुरा, भेज मोमो सबै ठाउँको मिठो हुँदैन कि, तपाईँहरूलाई थाहा नै छ होला है, भेज मोमो चाहिँ सबै ठाउँमा त्यति मिठो हुँदैन. अनि मिठो नभएर है, अनि खानै सकेन, यहाँको मोमो पनि त्यत्तिकै फालिदिनु परेको थियो. बेबीले झन् एउटा पनि खानु सकेन, आधी मात्रै खाएर, एउटाको आधी खाएर अरू खानै मानेन मोमो. मैले चाहिँ पैसा परेको भनेर है बल्ल बल्ल अलिअलि खाएँ, अलिअलि चाहिँ फालिदिएँ. मजाले प्लेटहरूमा यस्तो सजाएर यस्तो राम्रो गरेर ल्याइदिएको थिएँ, तर टेस्ट चाहिँ मिठै थिएन है.
अनि त्यहाँ खान सकेनौँ. बेबीले चाहिँ जे फ्रेन्च फ्राइज खायो, फ्रेन्च फ्राइज चाहिँ मिठो थियो यहाँको, अनि खायो. अनि हामी चाहिँ यहाँ बसेर वेट गरेर आएको छौँ है. पानी पनि फेरि डेन्जर ठुलो परिरहेको थियो कि, फेरि सानोहरू आमामा कति ठुलो पानी परेको थियो. अब त्यतिमा रुजेर निस्किने कुरा पनि आएन नि त, अब ट्याक्सी मगाउँदा पनि त्यहीँबाट रुज्नुपर्छ भनेर हामी चाहिँ एकछिन वेट गरेर बसेको थियौँ. अनि बेबीको चाहिँ यहाँ फ्रेन्च फ्राई देख्न सक्नुहुन्छ, कस्तो राम्रो भाँडामा ल्याइदिएको, मजाले सजाएर ल्याइदिएको थियो. तर यो फ्रेन्च फ्राई चाहिँ मिठो नै थियो है. मोमो पनि यस्तै राम्रो गरेर चाहिँ ल्याइदिएको थियो. मोमो चाहिँ हद्दै नमिठो लाग्यो है. फेरि जे पनि नमिठो भन्छ भन्नुहुन्छ होला तपाईँहरूले, तर भेज मोमो चाहिँ साँच्चीकै नै सबै ठाउँको त्यस्तो मिठो हुँदैन नि त, कुनै कुनै ठाउँको मात्रै मिठो हुन्छ. प्लस अब फेरि मेरो मुख नमिठो पनि भएको थियो, त्यही भएर पनि होला झनै नमिठो भएको. मलाई चाहिँ एकदम मिठो लागेको थिएन है यहाँको चाहिँ. अब तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ है, त तपाईँहरूले पनि खानुभएको छ यहाँको भनेदेखि कमेन्ट गर्नुहोला है. यो चाहिँ काठमाडौँको बाटपट्टि है साथीहरू. अनि हामी चाहिँ यहाँ बसेर आमा छोरा चाहिँ मजाले एकछिन बसेर रमाइलो गरिरहेको छौँ है. झन् यसपालि अब बेबीको छुट्टीमा काठमाडौँ गएर मजाले भ्लग बनाउँछु भनेर सोचिरहेको थिएँ. त्यही हो, सोचे जस्तो केही पनि हुँदैन नि त. झन् आएबाट सन्चो नभएर है, सुतेको सुतै भइयो. अनि हेर्नु न, भ्लग पनि यत्रो 10 दिनको भ्लग बल एउटै बनाइदिएको छु है. त्यही पनि बाहिर यताउताहरूको केही उसै गरेको छैन. अब जाँदा पनि गइएन भनौँ न, सन्चो नभएको भएर. अनि एकदम मलाई बसहरू पनि लाग्छ, एकदम गाह्रो हुन्छ. झन् त्यहीँ मात्रै सन्चो भएन भने त झनै गाह्रो हुने कि, हिँड्न पनि गाह्रो है आफूलाई. त्यही भएर त्यस्तो केही भएन. अनि बेबीले चाहिँ मामु कोक भनिदिनु न भाइलाई रे, के वेटर भाइलाई, कि मैले भाइ भनेको नि त त्यही भएर. अनि मैले चाहिँ बेबीलाई मेरो भाइ तिम्रो दाइ हो भन न भनेर भनेको थिएँ कि. त हँसाएर बच्चाहरूले पनि कहिले कता हँसाउँछ कि, कोक भनिदिनु न तपाईँको भाइलाई रे कि बेबीले. अनि मैले चाहिँ कोक नभनिकन फेन्टा मगाइदिएको थिएँ बेबीलाई. कोक भन्दा फेन्टा मिठो हुन्छ नि त, त्यही भएको भएर. अनि अहिले चाहिँ बेबीको फेन्टा आएर मख पर्छ है, ऊ चाहिँ खुसी भएछ है. किनभने नि बेबीले एकदम कोक फेन्टाहरू एकदमै मन पराउँछ कि, उसले धेरै नै खान्छ है, यस्तो पानी पर्छ र पनि. अनि मैले चाहिँ लस्सी मगाएको थिएँ, अब के गर्ने के खाने भइरहेको थियो, यत्रो टाइम बस्नु परेको थियो नि त. अनि मैले चाहिँ यहाँ लस्सी होइन मिल्कसेक मगाएको थिएँ. अनि यो चाहिँ एकदमै मिठो थियो है, मिल्कसेक चाहिँ मिठो थियो है. मिल्कसेक र फ्रेन्च फ्राईहरू चाहिँ मिठो थियो, यो उस्तै मिठो थिएन कि, के भन्छ अरे. यो मोमो चाहिँ, भेज मोमो चाहिँ मिठो लागेन, देख्न सक्नुहुन्छ अझै पनि यत्रो ठुलो पानी परिरहेको चाहिँ. त्यही नै अझै यो क्यामरामा त त्यस्तो पानी त्यति देखेको छैन, रियलमा चाहिँ एकदम डेन्जर पानी परेको थियो कि. यहाँ चाहिँ ठुलो न ठुलो पानी परिरहेको थियो. अनि त्यस्तै भएको थियो साथीहरू, हाम्रो 10 दिनको बसाइ चाहिँ काठमाडौँमा है. सोचे जस्तो चाहिँ भएन, सोचे जस्तो ठाउँमा लानु पनि पाएन बिचरा बेबीले. त्यही सुन्धारातिर ठम उसतिर पनि लानु पाएन कि बेबीलाई चाहिँ, ठमेलतिर त्यो उसतिर के भन्छ अरे, कस्तो भन्न पनि नआएको, अहिले असनतिर पनि घुमाउनु लानु पाएन. त्यत्तिकै घरकै घरमा भयो कि, गएको भनेको बिचरा. त्यो पशुपति एकैछिन गयो एक दिन, अनि एक दिन यहाँ भाटबाट एकैछिन ल्याए, त्यति भयो कि, अरू कहीँ जानु पाएन बिचरा बेबी चाहिँ. काठमाडौँ आएको भन्ने मात्रै भएको थियो, घरमै भयो है. हुन त बाजेसँग यताउता दोकानहरूतिर यताउता चाहिँ गइरहेको थियो उसको बाजेसँग, बाजेले चाहिँ हिँडालिरहनु भएको थियो नि त. फेरि बेबी पनि जान खोज्छ बाजेसँग, अनि त्यही भएको भएर. अनि अहिले चाहिँ मेरो मोमो पनि आइसकेको थियो, देख्न सक्नुहुन्थ्यो है साथीहरू. अनि अहिले चाहिँ हामी यहाँ घर आइसकेको छौँ है, घर आएर माथि जाँदैछौँ. बेबी चाहिँ अगाडि अगाडि जाँदैछ. मैले घरको ब्लगहरू पनि त्यस्तो केही बनाउनु पाएन छु कि, अनि केही राखेको छैन है. अनि हामी चाहिँ यहाँ सबैभन्दा माथिल्लो फ्लोरमा बस्छौँ, म चाहिँ भनौँ न, म चाहिँ यहाँ सुत्छु कि. त्यही भएको भएर म चाहिँ यहाँ सबैभन्दा माथिल्लो तलामा आएको छु. यहाँ चाहिँ कोही पनि हुँदैन, पाहुनाहरू आउँदाखेरि पाहुनाहरू बस्नुहुन्छ. अनि म यहाँ चाहिँ 3 कोठा छ है, 2 चाहिँ पाहुनाहरू आउँदा बस्नुहुन्छ. अनि यो चाहिँ प्रायः म आउँदा जहिले पनि यहीँ नै बस्नु भएको भएर यहीँ चाबी लाएर राखिदिनुहुन्छ. अनि यहीँ नै बस्छु, देख्न सक्नुहुन्छ कपडाहरू पुरै धलल छ है भुइँमा चाहिँ मेरो. अनि काठमाडौँ आयो भने चाहिँ मेरो यही कोठामा जान्छ दिन चाहिँ. अनि मैले चाहिँ यहाँ सामानहरू यताउता गर्दै थिएँ कि दराजबाट झिकेर, त्यही भएको भएर त्यो सामानहरू त्यहाँ राखेको. ल त साथीहरू, आजको लागि यति नै, अर्को ब्लगमा फेरि भेटौँला है त.